के भन्नु भएन लाक्पा शेर्पा लाक्पा शेर्पा धरान तेह्रबाट यो कति नम्बर पर्यो यो त बाह्र धरान बाह्र कति हो यो धरान कति भन्नुभयो धरान एट उहाँ चाहिँ काउन्टरमा साउनी हुनुहुन्छ राम्रो छ हामी पनि काठमाडौँबाट आएको अनि खाजा खाने टाइम भएर हामी खोज्दै खोज्दै इन्टरनेटबाट हेरेर आएको है हामी पनि फेरि इन्टरनेटबाट हेरेको यो राम्रो छ एकदम सुइटेबल तपाईँहरू सबै खाजा खाने बेला भएपछि सम्झिनुहोस् यो रोयल किचन धरान भनेर सम्झिनुहोस् है त ल लुक लाइक गार्डन नर्सरी गार्डन जस्तो देखिन्छ यो रमाइलो छ हेर्नुहोस् ल ल ल हेर्नुहोस् राम्रो छ ल हामी रोयल किचन रेस्टुरेन्टमा छौँ हामी यो बेलुकाको समय छ हामी आफ्नै पूर्व साइड इलाममा बनेको यो ग्रिन टी हामी यो रेस्टुरेन्टमा लिँदैछौँ हेल्थी सबै राम्रो नो डायबिटिज हामीले अर्डर गरे अनुसारको खाजा ब्रेकफास्ट चाहिँ आइसकेको छ यहाँ